हेलो फ्रेन्ड्स, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा शेफ मचामसी। आज पनि मैले तपाईहरुको लागि भनेर एउटा स्पेशल रेसिपी लिएर आएको छु। आज मैले यसमा तपाईहरुलाई मिठो आलु कसरी साट्ने भन्ने मैले तपाईहरुलाई देखाउन जाँदै छु। आशा छ यो तपाईहरुलाई मन पर्ने छ र यो भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। साथसाथै यो भिडियोलाई लाइक, शेयर, कमेन्ट अनि सब्स्क्राइब पनि गरिदिनु होला। त्यसोभए अब हामी सुरु गरौँ है त। यसको लागि मैले लिएको छु बोइल गरेर काटेर राखेको आलु, अलमोस्ट हामीसँग हाफ केजी छ। त्यसपछि थोरै काटेको कोरिएन्डर लिफ, थोरै सिसमी पाउडर पिनेको, त्यसपछि थोरै रेड ड्राई चिल्ली पाउडर, थोरै रेड चिल्ली पाउडर, थोरै सल्ट, त्यसपछि थोरै फेनुग्रीक सीड मेथी, त्यसैगरी हामीसँग छ थोरै जिराको धुलो, थोरै बेसारको धुलो र त्यसैगरी हामीसँग छ जिजी पेस्ट। अब यो सबै इन्ग्रेडियन्ट्सहरुलाई हामी एउटा सानो मिक्सिङ बाउलमा कलेक्ट गर्छौं। अब जति पनि इन्ग्रेडियन्ट्सहरु छ, जति पनि स्पाइसेसहरु छ, त्यो सबै हामी एउटा मिक्सिङ बाउलमा कलेक्ट गर्छौं। अब यसको लागि हामीले तेल र मेथीलाई छानेर माथिबाट मिक्स गर्नुपर्ने हुन्छ। यसको लागि मैले ओइल एड गरिसके, थोरै मेथी। अब यसलाई चाहिँ हामी कम्प्लिटली डार्क गोल्डन ब्राउन गर्छौं। यो हाम्रो डार्क गोल्डन ब्राउन पनि भइसकेको छ। अब यसलाई हामी माथिबाट एड गर्छौं, जुन हाम्रो आलुमा सबै स्पाइसेस र इन्ग्रेडियन्ट्सहरु राखिसकेका छौं हामी पहिला नै। अब यसलाई हामी बिस्तारै मिक्सअप गर्छौं। त्यो भन्दा पहिला तपाईले हातलाई राम्ररी धुनुपर्ने हुन्छ। यो हाम्रो कम्प्लिटली मिक्सअप पनि भइसकेको छ। तपाईले देख्न सक्नुहुन्छ कस्तो राम्रो बनेको छ, हेर्दै खाउँ लाग्ने। त्यसपछि हामी यसमा एड गर्छौं थोरै धनियाको पात, कोरिएन्डर लिफ एज अ गार्निशिङ, एज अ टेस्टको रूपमा। तपाईले देख्न सक्नुहुन्छ हाम्रो आलु सादेको कस्तो राम्रो बनेको छ, हेर्दै खाउँ लाग्ने खालको। तपाईलाई कस्तो लाग्यो, मन परेको छ भने यो भिडियोलाई लाइक, शेयर, कमेन्ट अनि सब्स्क्राइब पनि गरिदिनु होला। साथसाथै फेरि पनि अर्को नयाँ रेसिपिज भिडियो लिएर आउने छु। त्यति बेलसम्मको लागि बाइ बाइ, सी यू।